हेलो एभ्रिवान, जावास्क्रिप्ट सिरिजको पार्ट 53 मा चाहिँ हजुरलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले टुडु एपमा चाहिँ कसरी अब नयाँ टुडु टास्क चाहिँ कसरी एड गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा चाहिँ बुझ्नेछौँ हैन। हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ टुडु एप चाहिँ कसरी चाहिँ बनाएको छौँ, बनाएको कुन कुराले चाहिँ बनेको छ भन्ने कुरा चाहिँ बुझेको थियौँ हैन। आज चाहिँ हामीले जावास्क्रिप्ट युज गरेर चाहिँ हैन कसरी चाहिँ त्यो टुडु एपमा चाहिँ नयाँ टुडु टास्क चाहिँ एड गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नेछौँ है त। अब सुरुमा चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा यो स्क्रिप्ट ट्याग चाहिँ छुट्याएको रहेछु हैन। हजुरले चाहिँ यो पनि यदि फलो गरिराख्नु भएको छ भने चाहिँ यो पनि लेख्नुस् हैन। अनि त्यसपछि हाम्रो यदि यो भनेको चाहिँ मैले एड गर्दाखेरि कुनै पनि डकुमेन्टमा चाहिँ हामीले नयाँ एचटीएमएल कन्टेन्ट एड गर्नको लागि चाहिँ मैले अगाडि नै अघिल्लो भिडियोहरुमा चाहिँ मैले भनिसकेको छु नि त। हजुरलाई यदि आउँछ भने चाहिँ भिडियो पज गर्न सक्नुहुन्छ हैन। अनि भिडियो पज गरेर चाहिँ हजुरले फेरि आफ्नो सबै सकेपछि चाहिँ फेरि हेर्न सक्नुहुन्छ है त। अनि त्यसपछि यदि हजुरलाई कुनै पनि प्रब्लम आयो भने फेरि कन्टिन्यू हेर्न सक्नुहुन्छ है त। अब सुरुमा चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि हजुरको फर्मलाई एक्सेस गर्नु पर्यो हैन। फर्म एड फर्म भने हैन, एड फर्म इक्वल्स टु डकुमेन्ट डट क्वेरी सिलेक्टर हैन। अनि त्यसपछि हजुरको एड टुडु छ होला हैन, हाम्रो क्लासको नाम एड टुडु छ हैन। अनि त्यसपछि हजुरको जस्तै एउटा कन्सोल डट लग गरे भने चाहिँ हाम्रो एड फर्म काम गरिरहेछ कि छैन भन्ने फेरि चेक गरौँ न हैन। जस्तै अब हजुरको चाहिँ फर्म आयो हैन, सबै काम भइरहेको रहेछ। अब चाहिँ हामीले फर्ममा चाहिँ एउटा इभेन्ट लाउन मिल्छ भनेको थियो नि हैन, सबमिट इभेन्ट लाउन मिल्छ भनेको थियो नि हैन। अनि एड इभेन्ट लिस्नर हजुरको, अनि त्यसपछि सबमिट हैन। यसले चाहिँ एउटा कल ब्याक फंक्सन लिन्छ ई भनौँ हैन। अनि त्यसपछि एउटा यो एरर फंक्सनमा चाहिँ मैले कन्भर्ट गरेको छु हैन कल ब्याक फंक्सनलाई चाहिँ। अनि त्यसपछि ई डट प्रिभेन्ट डिफल्ट गर्नु किन गरेको भन्दाखेरि हजुरको जस्तै अहिले चाहिँ मैले सेभ गरेको छैन है त्यो फाइललाई। अनि जस्तै यसमा मैले के टाइप गरेर इन्टर हाने भने चाहिँ रिलोड भइरहेछ नि यो हैन, हेर्नु है त रिलोड भइरहेछ नि हैन। यस्तो बिहेभियरलाई हटाउनलाई चाहिँ हामीले यो प्रिभेन्ट डिफल्ट युज गरेर चाहिँ अब चाहिँ इन्टर हाने नि हैन, केही पनि भएको छैन नि हैन। यस्तो प्रब्लम हटाउनलाई चाहिँ हामीले यो प्रिभेन्ट डिफल्टको युज गर्न सकिन्छ हैन। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि हजुरको यो इनपुट फिल्डको भ्यालुलाई चाहिँ हामीले एक्सेस गर्ने हो नि त अब हैन। यो इनपुट फिल्डको भ्यालुलाई चाहिँ हामीले एक्सेस गर्ने हो। यसमा टाइप गरेको भ्यालुलाई अब कसरी गर्न सकिन्छ भन्दाखेरि हजुरको नेम भनेको टुडु छ है। अब नेमबाट र आइडीबाट हामीले एक्सेस गर्न मिल्छ भनेको थियो नि योभन्दा अघिल्लो भिडियोहरुमा मैले। जस्तै कसरी गर्न मिल्छ भन्दाखेरि हजुरको कन्स्ट्यान्ट टुडु इक्वल्स टु एड फर्म हैन डट नेम, सरी नेम हैन सरी टुडु डट टुडु गर्ने हो भने चाहिँ के आउँछ हेरौँ है त, कन्सोल डट लग टुडु गरे हैन। अब यसमा चाहिँ जस्तै मैले यसमा चाहिँ केही टाइप गरेर इन्टर हाने हैन, हेर्नु है यसले चाहिँ के रिटर्न गरेछ भन्दाखेरि हजुरको इनपुट फिल्डलाई चाहिँ रिटर्न गरेछ नि हैन। यसले चाहिँ के रिटर्न गर्दो रहेछ त हजुरको फर्मको हैन टुडु भनेको चाहिँ हजुरको नेम पनि हुन सक्छ, यो भनेको आइडी पनि नेम पनि हुन सक्छ, आइडी पनि हुन सक्छ है। यसरी चाहिँ हामीले नेम र आइडीबाट एक्सेस गर्न सकिन्छ डट। अब चाहिँ भ्यालु गरे भने चाहिँ के गर्छ भन्दाखेरि हजुरको जस्तै मैले अहिले इन्टर हाने है, इन्टर हाने भनेपछि इनपुट अहिले केही पनि छैन नि त, त्यही भएर अब इन्टर हाने भनेपछि हामीले जे हालेको थियो नि हैन त्यसको भ्यालु चाहिँ यो इनपुट फिल्डको भ्यालु चाहिँ रिटर्न हुने भयो हैन, भ्यालुले चाहिँ त्यो भ्यालु दिने भयो हैन। अब जस्तै अब के गर्ने भन्दाखेरि हाम्रो अर्को नेक्स्ट काम भनेको चाहिँ हजुरको भ्यालु आइसक्यो। अब चाहिँ हामीलाई के गर्नुपर्ने छ हजुरको यो लिस्ट बनाउनु छ नि त हैन। त्यही भएर एउटा लिस्ट कपी हाल्छु मैले चाहिँ त्यो इक्मास्क्रिप्ट 6 मा चाहिँ आएको थियो नि जुन चाहिँ टेम्पलेट रिट्राइभ युज गरेर चाहिँ हैन कुनै पनि स्ट्रिङमा चाहिँ डाइनामिक कन्टेन्टहरु कसरी राख्न सकिन्छ भन्ने कुरा चाहिँ हैन मैले अघिल्लो भिडियोहरुमा सिकाइसकेको छु हैन। आज त्यही कुरा युज गरेर चाहिँ मैले एड गर्न गइरहेको छु है त। सुरुमा चाहिँ हजुरको कन्स्ट हैन लिस्ट नै भनौँ हैन, लिस्ट इक्वल्स टु यो टिल साइनहरु युज गरे हैन। अनि त्यसपछि हजुरको यसभित्र चाहिँ मैले पेस्ट गरे है त त्यो लिस्टलाई चाहिँ। अनि यस्तो यो इन्डेन्ट मिलाउनको लागि चाहिँ हो हैन यसरी चाहिँ। अनि त्यसपछि हजुरको यसमा सेमिकोलन राख्दे। अनि त्यसपछि हाम्रो चाहिँ के गर्यो भन्दाखेरि हजुरको यसले चाहिँ के गर्छ भन्दाखेरि अब चाहिँ हामीले यो युज गरेपछि चाहिँ यसभित्र हामीले डाइनामिकली एउटा कुनै कन्टेन्ट राख्न मिल्यो नि त। अब यसरी हैन यसमा चाहिँ हामीले राख्नुपर्ने भनेको टुडु हो नि त। अनि यसरी चाहिँ हामीले राख्न सकियो कि अब हैन। अब यसरी राखेको भनेको चाहिँ हजुरको जस्तै यसलाई चाहिँ अब जस्तै कन्सोल डट लग गरेर हजुरको लिस्ट गर्यो भने चाहिँ के आउँछ भन्दाखेरि जस्तै मैले यसमा चाहिँ यस्तो गरे
यो हेर्नु है कन्टेन्ट अब के भयो भने लिस्टभित्र गएर बसेको छ नि होइन, यसरी चाहिँ हामीले राख्न सकिन्छ। अब यो लिस्टलाई चाहिँ सिधै एपेन्ड गर्न मिल्छ नि त अब होइन, सरी इनर एचटिएमएल युज गरेर चाहिँ जो अब राख्न मिल्यो नि त होइन। अब चाहिँ के गर्ने भन्दाखेरि हजुरको अनर र लिस्टलाई चाहिँ रिफरेन्स लिनु पऱ्यो नि त त्यसको होइन, यतिकै कुनमा डकुमेन्टमा मात्र गरेर त पुग्दैन नि त, कुन चाहिँ इलिमेन्टभित्र गर्न लागेको त्यसलाई चाहिँ पहिला पोइन्ट गर्नु पऱ्यो नि त होइन। अनर लिस्ट टु डु लिस्ट भनौँ न होइन, अनर लिस्ट भनेको चाहिँ हजुरको डकुमेन्ट डट क्वेरी सिलेक्टर नै युज गरौँ। अनि त्यसपछि हजुरको यसमा चाहिँ अनर लिस्ट, यसमा मैले सिधै अनर लिस्ट किन युज गरेको भन्दाखेरि एउटा मात्र अनर लिस्ट छ नि त, अनि त्यही भएर चाहिँ एउटा मात्र अनर लिस्ट छ नि त, अनि त्यही भएर चाहिँ मैले अनर लिस्ट सिधै युज गरेको। नत्र भने चाहिँ 2-3टा छ भने चाहिँ हामीले एउटा क्लास दिएर आइडी दिएर चाहिँ एक्सेस गर्न सकिन्छ है। क्लास दिएर भनेपछि डट युज गर्न सकिन्छ, आइडी भनेको चाहिँ ह्यास साइन अगाडि लेखेर चाहिँ एक्सेस गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ हजुरको अब चाहिँ मैले के गर्ने भन्दाखेरि यसलाई कमेन्ट गर्छु, अनि त्यसपछि टु डु लिस्टमा चाहिँ हामीले एपेन्ड गर्ने हो नि त, एपेन्ड चाइल्ड होइन डट इनर एचटिएमएल गर्ने होइन। इनर एचटिएमएल गर्नेको मतलब चाहिँ के भन्दाखेरि हजुरको यो टेक्स्ट छ नि होइन, जस्तै यसमा चाहिँ मैले इनर टेक्स्ट गरेको भए चाहिँ के हुन्थ्यो, यसलाई चाहिँ जस्तो टेक्स्ट छ त्यसरी नै प्रिन्ट हानिदिन्थ्यो। अहिले म यसको डिफ्रेन्स पनि देखाउँछु होइन। अब चाहिँ यसमा चाहिँ मैले जस्तै अब इक्वल्स टु अनि लिस्ट मात्र गरेँ भने चाहिँ यसको प्रब्लम आउँछ है। के प्रब्लम आउँछ भने हजुरलाई थाहा छँदैछ होला, भन्दाखेरि चाहिँ यसले चाहिँ रिप्लेस हानिदिन्छ। जस्तै यसमा चाहिँ हाम्रो पहिलाको कन्टेन्टहरू जुन छ नि होइन, सबैलाई रिप्लेस हानेर आफू गएर मात्र गएर बस्ने भयो कि। जस्तै मैले यसमा चाहिँ अब हेर्नु त प्रब्लम आयो नि होइन, यसरी चाहिँ हाम्रो प्रब्लम आउँछ। अनि त्यसपछि आफू मात्र गएर बस्ने भयो, त्यही भएर चाहिँ पहिलाको कन्टेन्टलाई पनि त लिनु पऱ्यो नि त। त्यो लिनको लागि चाहिँ हामीले यहाँ प्लस युज गर्न सकिन्छ कि, प्लस भनेर चाहिँ प्लस इक्वल्स टु भनेको चाहिँ पहिलाको कन्टेन्ट प्लस नयाँ कन्टेन्ट यसरी चाहिँ आएर बस्ने भयो होइन। जस्तै अब यसमा चाहिँ हजुरको प्ले गेम होइन, यसरी चाहिँ अनि त्यसपछि यसरी चाहिँ हामीले एड गर्न सकियो नि त अब नयाँ कन्टेन्टहरू। जस्तै यसमा प्रब्लम चाहिँ के आयो भन्दाखेरि हजुरको जस्तै सेभ हाने, अनि त्यसपछि यहाँ मैले यत्तिकै इन्टर हान्दाखेरि नि हेर्नु त यो आइरहेको छ नि होइन, यसलाई पनि रिमुभ गर्नु पऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले लेन्थ चेक गर्न मिल्छ नि त, त्यसको लागि त सिम्पल छ नि त। अनि इफ गर्ने, अनि त्यसपछि हजुरको टु डु डट लेन्थ टु डु डट लेन्थ इज ग्रेटर देन 0 भयो भने चाहिँ हजुरको यो काम गर होइन, नत्र भने चाहिँ नगर्ने भनेको होइन। यसरी चाहिँ हामीले गर्न सकिन्छ काम। जस्तै सेभ गरेँ होइन, अब जस्तै मैले यसमा इन्टर हाने केही पनि भएको छैन नि होइन, यो प्रब्लम चाहिँ हट्यो। अब अर्को प्रब्लम भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको जस्तै यसमा मैले केही राखेँ होइन, अब यसको अगाडि चाहिँ मैले एकदम ठुलो स्पेस राखेँ, इन्टर हाने के भयो भन्दाखेरि हजुरको यसले चाहिँ प्रब्लम देखाउन चाहिँ होइन, यसले चाहिँ प्रब्लम देखाउन तर देखाउँछ यस्तो प्रब्लमहरू। यो भनेको चाहिँ के भन्दाखेरि हजुरको त्यो अगाडिको वाइट स्पेस पनि लिएर हुन्छ कि कुनै बेलामा होइन, त्यसलाई हटाउनको लागि चाहिँ हामीले यसमा चाहिँ एउटा मेथड छ होइन, जुन चाहिँ ट्रिम भन्ने मेथड छ होइन। ट्रिम मेथड युज गरेर चाहिँ त्यस्तो वाइट स्पेस अगाडि पछाडि जता पनि आउन सक्छ नि त त्यस्तो वाइट स्पेसहरू, त्यसलाई चाहिँ हटाएर चाहिँ हामीले जस्तै मैले यसलाई कन्सोल लग गर्छु एकचोटि, कन्सोल डट लग टु डु गऱ्यो भने चाहिँ यसले चाहिँ दिएन होइन, तर दिन्छ होइन। कुनै ब्राउजरले यसलाई अहिले यो वेब गुगल क्रोमको अहिले नयाँ ब्राउजरहरूले चाहिँ दिँदैन होला होइन, पहिला ब्राउजरहरूले चाहिँ दिन्थ्यो होइन। अब यस्तो हटाउनको लागि चाहिँ हामीले ट्रिम युज गर्न सकिन्छ है। ट्रिमले चाहिँ के गर्छ भन्दाखेरि हजुरको अगाडि र पछाडि भएको जुन चाहिँ स्पेसहरू प्याडिङहरू छ सबै कुरालाई हटाइदिन्छ, अनि टेक्स्ट मात्र लिएर चाहिँ भ्यालु मात्र लिने भयो होइन। यसरी चाहिँ हामीले काम गर्न सकिन्छ। अब यति नै हो बुझ्नुपर्ने, एड कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले आज यो भिडियोमा बुझ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले डिलिट चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ बुझ्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई।